हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। यतिखेर हजुरहरू चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ। आजको नयाँ भाग 10 मा यहाँहरूलाई स्वागत छ। धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा चतुर्मास व्रतको यो पावन समयमा श्रीमद् भागवत महापुराण चतुर्मास भागवत कथा हजुरहरूले श्रवण गरिराख्नु भएको छ। घर घरमा बसेर आफ्नो स्वस्थानमा रहेर हजुरहरूले श्रवण गरिराख्नु भएको छ र अवश्य पनि भगवानको कृपा हजुरहरूले प्राप्त गरिराख्नु भएको छ। पक्कै पनि हजुरहरूको जुन आस्था, श्रद्धा र विश्वास छ, विश्वासपूर्वक भक्तिपूर्वक हजुरहरूले श्रवण गरिराख्नु भएको छ। भगवान प्रतिको प्रेम अझ हजुरहरूको प्रगाढ बनिरहेको छ। सबैमा जहाँ जहाँबाट हजुरहरूले चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा सर्वप्रथम हाम्रो तर्फबाट सुख शान्ति समृद्धि र सुस्वास्थ्य दीर्घायुको कामना हामीले गर्दछौँ र गरिरहेका छौँ। प्यारा भक्त भागवतहरू, सयौँभन्दा ज्यादा हजुरहरूले कमेन्ट गरेर हामीलाई हौसला प्रदान गरिदिनु भएको छ। धेरैभन्दा धेरै हजुरहरूले यी भगवानका गुणानुवाद आदिलाई सेयर गरिराख्नु भएको छ, पुण्य प्राप्त गरिराख्नु भएको छ। हजुरहरूले साक्षात् भगवान श्री कृष्णका यी वाणीहरू रहेका छन्। श्रीमद् भागवत भनेको साक्षात् भगवान श्री कृष्णको वाङ्मय मूर्ति हो र श्रीमद् भागवतमा साक्षात् भगवान श्री कृष्ण विराजमान हुनुहुन्छ हो। प्यारा भक्त भागवतहरू, त्यसैले हजुरहरूले भगवानका यी गुणानुवाद आदिलाई श्रवण गरेर आफ्नो जीवनलाई चरितार्थ बनाइराख्नु भएको छ। हामीले श्रवण गर्दै थियौँ कि जो परिव्राजक जो सुखदेवजी हुनुहुन्थ्यो, प्यारा भक्त भागवतहरू, सुखदेवजी जङ्गलको कुनै कन्दरामा बसेर उहाँले त निर्गुण निराकार उनी ब्रह्मको चिन्तन गरिराख्नु भएको थियो, ब्रह्मको ध्यान गरिराख्नु भएको थियो। तर वेदव्यासजीले आफ्ना शिष्यहरूलाई श्रीमद् भागवत महापुराण तयार भइसकेपछि 2-4वटा श्लोक दिएर गाउनलाई पठाउनु भयो। शिष्यहरू गएर वनमा गाउन लागे र भगवानका यी गुणानुवाद आदि यति शक्तिशाली छन् कि, भगवानका यी नाम मन्त्रहरू यति शक्तिशाली छन् कि हठात हेर्नुहोस् त, जो ब्रह्ममा चाहिँ एकदम ध्यान मग्न हुनुभएका जो परिव्राजक, जो परम हंस सुखदेवजी हुनुहुन्थ्यो, उहाँको चित्तलाई पनि भगवानका यी गुणानुवाद आदिले ताने, खिचे, ताने। हेर्नुहोस् कति शक्तिशाली छन्। म त सगुण साकारको उपासक होइन, म त निर्गुण निराकारको उपासक हुँ, म ज्ञानी हुँ, म ब्रह्मको चिन्तन गर्ने हुँ भनेर परिव्राजक बनेर जो सुखदेवजी वनतिर लाग्नु भएको थियो, त्यो समयमा वेदव्यासजीले ए पुत्र नजाऊ न, नजाऊ नजाऊ, ए पुत्र भन्दै फर्काउने प्रयत्न गर्नुभयो, तर पनि सुखदेवजी फर्किनु भएको थिएन। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, तर भगवानका यी गुणानुवाद आदिलाई सुन्ने बित्तिकै भगवानको स्वरूप र भगवानको स्वभाव को बारेमा उहाँले जान्ने बित्तिकै भगवान श्री कृष्णको, माधवको मोर मुकुट वाला, मुरली बजाउने वाला, वृन्दावनमा गाई चराउने वाला उनै प्रभु परमात्मा ईश्वर जगदीश्वर को स्वरूप र स्वभावलाई उहाँले श्रवण गर्ने बित्तिकै हठात उहाँको ध्यान कता केन्द्रित भयो, मोर मुकुट वाला उनै भगवान श्री कृष्णतिर उहाँको ध्यान केन्द्रित भयो। तुरुन्त घरमा आइपुग्नु भएको छ को सुखदेवजी आफ्ना पितालाई दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो। वेदव्यासजीले सोच्नुभयो, ओहो हेर त, त्यो समयमा मैले छोराको पछि लागेको थिएँ, त्यतिखेर मलाई थाहा थिएन भगवानका यी
गुण रूप लीला स्वरूप कस्तो हो भन्ने कुरा थाहा थिएन, मैले लेखेको थिएन। तर आज हेरौँ त कति शक्ति रहेछ भगवानको नाममा, भगवानको स्वरूप र भगवानको स्वभावमा। उहाँको चाहिँ जुन वर्णन गरिएको छ यी लीलाहरूमा कति शक्ति रहेछ। आज आफै मेरो छोरो भगवानका यी गुणानुवाद आदिलाई सुनेर मैले खोज्न जानु परेन, आफै आएको छ। सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई भन्दै हुनुहुन्छ, प्यारा भक्त भागवतहरू, जो परिव्राजक बनेका सुखदेवजी पनि यसरी भगवानका गुणानुवाद आदिमा एकदम चुम्बकले फलामलाई ताने जस्तो गरेर जसरी तानिएर आउनुभयो भने जो व्यक्तिको हृदय निर्मल छ ती व्यक्तिहरू पनि त पक्कै पनि भगवानका यी गुणानुवाद आदिलाई श्रवण गरे भने अवश्य पनि भगवानको त्यो रूप माधुर्यको दर्शन गर्ने उनीहरूले लालसा राख्नेछन् र भगवानका यी गुणानुवाद आदितिर ती व्यक्तिहरू अवश्य पनि केन्द्रित हुनेछन्। तर के हुनु पर्यो? निर्विकार हुनु पर्यो। अहिले त सबै व्यक्तिहरू विकारवान छन्। सबै लोभ मोह मद मात्सर्य विभिन्न ईर्ष्या आदिले जगडिएका छन् जीवहरू, एकदम लिपटिएका छन् जीवहरू, जस कारणले गर्दा भगवानका यी गुणानुवाद आदितर्फ उनीहरूको मन मोडिन त निकै गाह्रो छ, निकै गाह्रो छ प्यारा भक्त भागवतहरू। तर पनि बिस्तार बिस्तार हामीले श्रवण गर्दै गइयो भने हाम्रो कल्याण अवश्य पनि हुन्छ भन्ने कुरा हामीले यी कथा प्रसङ्गहरूबाट बुझ्दछौँ प्यारा भक्त भागवतहरू। अब हेर्नुहोस्, सुखदेवजी आउनु भएको छ। वेदव्यासजीले सुखदेवजीलाई 18,000ले युक्त भएको श्रीमद् भागवत महापुराण सबै के गर्नुभयो? श्रवण गराउनु भयो। सुखदेवजीले सबै बुझ्नु भएको छ, सुखदेवजीले सबै बुझ्नुभयो। अब जो सगुण साकारवाला उनै श्री कृष्णका यी गुणानुवाद आदिलाई सबै उहाँले बुझ्नुभयो, सुन्नुभयो, अध्ययन गर्नुभयो। वेदव्यासजीले सबै अध्ययन गराउनु भयो। त्यस पछाडि सुतजीले भन्नुहुन्छ, नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई, हे शौनकादि 88,000 ऋषि हो। त्यस पछाडि सुखदेवजी पनि अवश्य सगुण साकार रूपवाला उनै श्री कृष्णको उपासक उहाँ बन्नुभयो। पहिले त उहाँ त ब्रह्मको मात्र चिन्तन गर्नेवाला हुनुहुन्थ्यो, तर अब निर्गुण निराकारको चिन्तन गर्ने जो सुखदेवजीले पनि सगुण साकार जो भगवानको उहाँ पनि के बन्नुभयो? उपासक बन्नुभयो। त्यति महिमा रहेको छ, त्यति शक्ति रहेको छ श्रीमद् भागवत महापुराणमा। र उनै सुखदेवजीले गंगाका किनारमा 7 दिनमा मृत्युलाई चाहिँ प्राप्त गर्नका लागि श्रापित भएर बस्नुभएका जो परीक्षित हुनुहुन्थ्यो, परीक्षितलाई उनै सुखदेवजीले श्रीमद् भागवत महापुराण श्रवण गराउनु भएको थियो र राजा परीक्षितको उद्धार सुखदेवजीले श्रवण गराएको श्रीमद् भागवतद्वारा भएको थियो भनेर सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई बताउँदै हुनुहुन्छ। अब शौनकजीले प्रश्न गर्नुभयो, अरे महाराजजी, जो राजा परीक्षित हुनुहुन्छ, राजा परीक्षित त उहाँ त सम्राट हुनुहुन्थ्यो, कसरी गंगाको किनारमा उहाँ पुग्नुभयो अनि श्राप कसरी मिल्यो त राजा परीक्षितलाई? अनि जो सुखदेवजी हुनुहुन्थ्यो, सुखदेवजी त अलिकति लामो समयसम्म एउटा ठाउँमा कहिले पनि बस्न सक्नुहुन्न थियो, उहाँ त हिँडेको हिँडै गर्नुहुन्थ्यो। गोधन कालभन्दा ज्यादा कहीँ पनि टिक्न उहाँ सक्नुहुन्न थियो सुखदेवजी, यानी कि बस्नुहुन्न थियो। गाई दुहुँदाखेरि जति समय लाग्छ त्यो समयभन्दा ज्यादा एक ठाउँमा कहिले पनि बस्नुहुन्न थियो सुखदेवजी। अनि कसरी राजा परीक्षितलाई सुखदेवजीले गंगाको किनारमा 7 दिनसम्म एकै ठाउँमा बसेर कथा श्रवण गराउनु भयो त? यसको रहस्य के हो? शौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो, हे सुतजी महाराज, त्यसो भए राजा परीक्षितको चरित्र पुरा श्रवण गराउनुहोस्, हामी सबै सुन्न चाहन्छौँ। यसरी बताइसकेपछि अब त्यस पछाडि सुतजीले बताउनुहुन्छ शौनकादि 88,000 ऋषिहरूलाई, यदा मृधे कौरव सृञ्जयानां
वीरेष्वथो वीरगतिं गतेषु वृकोदराविद्ध गदाभिमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। यस्ता प्रकारले सुतजीले अगाडि गएर बताउनुहुन्छ सौनकादि 88,000 ऋषिहरूलाई त्यो समयको कुरा हो। ऋषिहरू जुन समयमा महाभारतको युद्ध चलेको थियो त्यो समयमा सबै कौरवहरू मारिएका थिए। पाण्डवहरूलाई विजय प्राप्त भएको थियो। विजय श्री मिलेको थियो कसलाई? पाण्डवहरूलाई। पाण्डवहरूलाई केही भएन तर सबै कौरवहरू के भए? मारिए। अन्तिम युद्धको मैदानमा विशाल भीमसेनको गदा दुर्योधनको जङ्घामा परेको थियो र दुर्योधनको जङ्घा भेदन भएको थियो। उरुदण्ड एकदम के भएको थियो? भेदन भएको थियो। मूर्छा अवस्थामा परेका थिए को? दुर्योधन। अब पाण्डवहरूलाई विजय मिल्यो। विजय मिलिसकेपछि अब दुर्योधन त यता रणभूमिमा मूर्छा अवस्थामा छन्, मर्ने अवस्थामा पुगिसकेका छन्। पाण्डवहरू रमाए। अब पाण्डवहरू सबै आफ्नो शिविरमा पुगे। त्यो समयमा एकान्तमा रहेका जो दुर्योधन थिए मूर्छा अवस्थामा घरिघरि उनी परिरहेका थिए, घरिघरि होस आइरहेको थियो। कुरुक्षेत्रको भूमिमा अनेक शवहरू त्यहाँ वरिपरि लडेका छन्। हिंस्रक जीवहरूले ती शवहरूलाई खानका लागि झम्टिरहेका छन्। आकाशमा गिद्धहरू घुमिरहेका छन् चारैतिर। दुर्योधनको त्यो शरीर पनि मृत हो कि भन्दै गिद्धहरू उसको शरीरलाई खानका लागि, उसको शरीरबाट मासु लुची लुची खानका लागि गिद्धहरूले आक्रमण गरिरहेका थिए। मृतदेह सम्झेर गिद्धहरूले हेर्नुहोस् घायल अवस्थामा, यस्तो पीडित अवस्थामा जो दुर्योधन परेका थिए। दुर्योधन अत्यन्त सन्तृप्त अवस्थामा, अत्यन्त पीडाको अवस्थामा परिरहेका थिए। घायल थिए, घाइते थिए। त्यो समयमा हेर्नुहोस् है, यस्तो दुर्दशा थियो दुर्योधनको। त्यही समयमा अश्वत्थामा त्यहाँ आइपुगे। अश्वत्थामाले आएर यसो हेरे, अत्यन्त विकल भए, एकदम चिन्तित भए। अश्वत्थामा दुर्योधनको छेउमा आएर भने, अरे मित्र, तिम्रो त्यत्रो वैभव मैले देखेँ, त्यत्रो राज्य मैले देखेँ, दिव्य साम्राज्य, आज हेर त के भयो? त्यो धन सम्पत्ति आदि आज के भयो? त्यस्ता धन सम्पत्ति आदिका मालिक सम्राट आज यस्ता महापुरुष यो हालतमा? यो त हुन सक्दैन, यो दुर्दशा। हेर हेर, यदि तपाईले मलाई सेना नायक बनाइदिनु भएको थियो भने आज तपाईको यो स्थिति आउने थिएन हे मित्र। तर पनि अझै म जीवित छु, अझै पनि म जीवित छु हे मित्र। अझै पनि मलाई केही आदेश तिमीले दिन्छौ भने पक्कै पनि मैले केही गर्न सक्छु। पक्कै पनि म केही गर्न सक्छु। यदि मैले केही गर्न सक्छु भने मलाई आदेश देऊ हे मित्र। त्यो समयमा दुर्योधनले भने, हे मित्र, ठिकै छ, मैले भुल गरेँ, तिमीलाई सेनापति बनाउनका लागि बनाइन। तर मलाई अत्यन्त पीडा छ कि हामी 100 भाइ थियौँ, यानी कि 100 भाइ थियौँ। हामी भाइ भाइहरू सबै मर्यौँ। तर ती पाण्डवहरू आज एउटा पनि मरेका छैनन्। मलाई दुःख छैन कि हामी 100 भाइको चाहिँ मृत्यु भएको छ भनेर, त्यसमा म मात्रै अलिअलि जीवित छु, त्यति मलाई दुःख लागेको छैन यसमा। तर त्योभन्दा ज्यादा मलाई केमा दुःख लागेको छ भने मेरा शत्रु जो 5 जना थिए, 5 पाण्डव, यिनमा एउटा पनिको मृत्यु भएको छैन, एउटा पनि यिनीहरू मरेका छैनन्। हामी भने सबै सखाप भयौँ। एउटा मात्रै पनि त 5 पाण्डवमा मरेको भए मलाई केही न केही त सन्तोष मिल्थ्यो नि। दुर्योधनले अश्वत्थामालाई यसरी भनिरहेको छन्। हेर्नुहोस् है, दुष्टको स्वभाव नै दुष्टै हुन्छ। अन्तिममा मर्ने अवस्थामा पुगिसकेका छन् दुर्योधन, अझै पनि एउटालाई चाहिँ मार्न पाए हुन्थ्यो। हेर्नुहोस् त, दुष्टको स्वभाव नि कहिले पनि सुध्रिँदैन। अतपता गाह्रो छ सुधार्नका लागि। मर्न आँटेको छ, सास जान आँटेको छ, तैपनि एउटा चाहिँ मार्न पाए हुन्थ्यो। ल, यस्तो स्वभाव छ दुर्योधनको। अश्वत्थामाले भने, हे मित्र, त्यसो भए
मैले केही सहयोग गर्न सक्छु, मैले सहयोग गर्न सक्छु भने अवश्य पनि मलाई आज्ञा देऊ, म ती 5 पाण्डवको 5वटा शिर काटेर तिम्रो अगाडि ल्याएर थुपार्दिन्छु। दुर्योधनले भने अश्वत्थामा मलाई 5 जनाको पनि चाहिएन, कमसेकम एउटाको मात्रै भए पनि ल्याइदेऊ ल, ल्याइदेऊ, मैले आदेश दिएँ, तिमीलाई अहिले मैले सेनापति बनाइदिएँ। आफ्नो रगत बगिरहेको थियो, त्यही रगतको टिको अश्वत्थामालाई दुर्योधनले लगाइदिए र जाऊ मित्र, गएर 5 पाण्डव मध्येको एउटाको मात्रै पनि शिर मेरो अगाडि ल्यायौ भने केही न केही मलाई सन्तोष मिल्नेछ। तुरुन्त अश्वत्थामा तुरुन्त जहाँ 5 पाण्डवको शिविर थियो त्यतापट्टि अब लागे को अश्वत्थामा। अब गएर सोच्न थाले, रात्रिकालीन समय छ, काग र उल्लुको न्यायलाई उनले सम्झे कि एकचोटि एउटा वृक्षमा सबै कागहरू जम्मा भएका थिए। त्यो समयमा एउटै मात्र उल्लुले नि राति मात्र आँखा देख्छ। हेर्नुहोस्, एउटै मात्र उल्लुले कागहरूको समूहमा हमला बोलो र सारा कागहरूलाई एउटै उल्लुले विजय प्राप्त गरेको थियो भन्ने कथा अश्वत्थामाले सुनेको रहेछ। र अश्वत्थामाले अब यही न्यायको प्रयोग गरेर अब म राति नै हमला गर्छु, कहाँ? 5 पाण्डवको शिविरमा। उसले यो योजना बनायो प्यारा भक्त भागवतहरू। अनि ऊ 5 पाण्डवको शिविरतिर गयो। त्यो समयमा भगवान उनी श्री कृष्णले बुझ्नुभयो कि अब यस्तो यस्तो यहाँ लीला हुनेवाला छ, मैले 5 पाण्डवलाई कतै लिएर जान्छु विजय उत्सव मनाउनका लागि भनेर भगवान श्री कृष्णले भन्नुभयो, अरे राजा युधिष्ठिर, तपाईहरू त अत्यन्त शक्तिशाली हुनुहुन्छ, तपाईहरूले विजय प्राप्त गर्नुभयो, अब विजय उत्सव त मनाउनु पर्दछ। अब यो शिविरमा आज तपाईहरू बस्न हुँदैन, जाउँ कतै बाहिर निस्कौँ र विजय उत्सव हामीले मनाउँ भनेर भगवान श्री कृष्णले 5 पाण्डवलाई शिविर बाहिर लिएर जानुभएको थियो। त्यो समयमा जो 5 पाण्डवका छोरा 5 जना थिए, हेर्दा लगभग उस्तै देखिन्थे। आफ्ना पिताहरू आफ्नो शिविरबाट बाहिर निस्केको अवस्थामा 5 पाण्डवका छोराहरू जहाँ जहाँ 5 पाण्डवहरू सुत्थे बिस्तारामा पलङमा, त्यहीँनेरि आएर ती 5 पाण्डवका छोराहरू सुतेका थिए। अब त्यही समयमा अश्वत्थामाले राति आक्रमण गर्यो र 5 जना ती बालकहरूको शिर छेदन गर्यो। ल हेर्नुहोस् है, उसले चाहिँ 5 पाण्डवको शिर छेदन गरे भन्ने सम्झिरहेको छ अश्वत्थामाले। तर अश्वत्थामाले ती नाबालक जसको कुनै दोष छैन तिनीहरूको शिर काटेर लिएर आफ्नो मित्रको अगाडि पुग्यो। आफ्नो मित्रको अगाडि पुगेर अश्वत्थामाले भन्न लागे, अरे मित्र, हेर, तिमीले एउटा मात्र पाण्डवको शिर ल्यायौ भने म प्रसन्न हुनेछु, मलाई शान्ति मिल्नेछ भनेर तिमीले भनेका थियौ। तर आज 5 जना पाण्डवको शिर मैले ल्याइदिएको छु, लु हेर भनेर अगाडि लगेर 5वटा शिर राखिदिए। दुर्योधनले यसो आँखा तिर्मिराइरहेको थियो, मजाले हेरे, ध्यानले हेर्दाखेरि त उनले चिने। तुरुन्त भने, अरे अश्वत्थामा, यी 5 पाण्डव होइनन्, 5 पाण्डव होइनन्, यी त 5 पाण्डवका छोरा हुन्, तिमीले गल्ती गर्यौ, यिनीहरूलाई मारेर त अब हामीलाई पानी दिनेवाला पनि तिमीले छोडेनौ। यसो पिण्ड पानी हामीलाई दिन्थे, यिनीहरू बाँचेको भए, तर यिनीहरू बाँचेनन्। आज हामीलाई पिण्ड पानी दिनेवालालाई पनि तिमीले छोडेनौ, उल्टो दशा लाग्यो। यिनीहरूको के दोष थियो र? यिनीहरूसँग मेरो वैरभाव होइन, मेरो वैरभाव त 5 पाण्डवसँग थियो। तुरुन्त अत्यन्त शोकमा परे। त्यो समयमा दुर्योधन तुरुन्त उनको के भयो? प्राण गयो। कसको? दुर्योधनको मृत्यु भयो। मृत्यु भइसकेपछि अश्वत्थामा धेरै डराए। अब ओहो, 5 पाण्डव अझै जीवित छन् भने त पक्कै पनि मलाई छोड्दैनन्। अब यिनीहरूले अब कहाँ भागौँ, कसो गरौँ, कता जाउँ? अश्वत्थामाले यसरी सोच्न थाले। प्यारा भक्त भागवतहरू, तुरुन्त त्यहाँबाट अश्वत्थामा अब भाग्न लागे। उता द्रौपदीलाई थाहा भयो। बिहान भइसकेपछि द्रौपदीलाई थाहा भयो कि आफ्ना सुतेका जो छोराहरू छन्
उनीहरूको शिर छैन, धड मात्रै छ। अत्यन्त चित्कार गरेर द्रौपदी रुन थाल्नुभयो। छाती पिटी पिटी विलाप गरेर रुन थाल्नुभयो। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना तदा रुददबाष्पकलाकुलाक्षी तां सान्त्वयन्नाह किरीटमाली। छाती पिटी पिटी जो द्रौपदी जी हुनुहुन्थ्यो उहाँ रुन थाल्नुभयो। द्रौपदी रोइरहेको यो व्यथालाई 5 पाण्डवहरू तुरुन्त त्यहाँ आइपुगे। सबैले देखे, अर्जुनले पनि देख्नुभयो। देखिसकेपछि अर्जुनले तुरुन्त गाण्डीव उठाउनुभयो, तुरुन्त क्रोधमा आउनुभयो र प्रतिज्ञा गर्नुभयो, हे द्रौपदी तिमी दुखी नहौ, तिमी दुखी नहौ। जसले हाम्रो छोराहरूको वध गरेको छ त्यो दुष्टलाई दुष्कर्मको जुन फल रहेको छ त्यो अवश्य पनि उसले पाउँछ। म अवश्य पनि उसलाई मृत्युदण्ड दिन्छु। तिम्रो अगाडि तिम्रो आँखाको सामुन्नेमा ल्याएर त्यसलाई मृत्युदण्ड दिनेछु। हे द्रौपदी तिमीले धेरै विलाप नगर, जे हुनु भइसक्यो। तुरुन्त गोविन्दलाई इसारा गर्नुभयो। भगवान श्रीकृष्ण छेउमा हुनुहुन्थ्यो, रथ छेउमा थियो। रथमा गोविन्द बसेर रथलाई हाँक्न थाल्नुभयो। अब गाण्डीव धारण गरेर अर्जुन रथमा पछाडि बसेका छन्। अगाडि बढ्नुभयो। कसले चाहिँ हाम्रा छोराहरूको वध गरेको हो त भनेर खोज्दै अगाडि बढ्दै गर्दा अश्वत्थामा एकदम डराउँदै भागिरहेको देख्नुभयो। भगवानले इसारा गर्नुभयो, ऊ अर्जुन त्यही हो हत्यारा, त्यही हो हत्यारा, त्यसैले मारेको हो, तिम्रा छोराहरूलाई त्यसैले मारेको हो। भगवानले इसारा गर्नुभयो। तुरुन्त वेगपूर्वक अश्वत्थामा दौडिरहेको बाटोतिर नै भगवानले रथलाई अगाडि बढाउनु भयो। अब भाग्दै थिए को अश्वत्थामा भाग्दै थिए, भाग्न सकेनन्। अब आफ्नो बचाउका लागि अन्तिम विकल्प थियो ब्रह्मास्त्र छोड्ने। आफूसँग ब्रह्मास्त्र थियो, त्यो ब्रह्मास्त्रको सन्धान गरे र तुरुन्त अर्जुनतिर ब्रह्मास्त्रको प्रहार गरिदिए। ब्रह्मास्त्रको प्रहार गरे। भगवानले इसारा गर्नुभयो, हे अर्जुन तिमीले नडराऊ। अर्जुनले त्यतिखेर डराएर भगवानतिर हेरेर प्रार्थना गरिरहेका थिए, हे केशव अब बचाउनुहोस्, अब बचाउनुहोस्, अब मैले के गर्ने। तुरुन्त भगवानले सचेत गराउनु भयो, ए अर्जुन तिमी कातर भयो भने अहिले मारिन्छौ, किन कातर हुन्छौ। तिमीलाई त ब्रह्मास्त्र छोड्न पनि आउँछ, ब्रह्मास्त्रलाई नियन्त्रण गर्न पनि आउँछ, तर यो दुष्ट जो अश्वत्थामा छ यसलाई ब्रह्मास्त्रको प्रयोग मात्र गर्न आउँछ, छोड्न मात्र आउँछ, उसलाई नियन्त्रण गर्न आउँदैन। तुरुन्त तिमीले ब्रह्मास्त्रलाई काट्ने अर्को ब्रह्मास्त्र नै प्रहार गर। भगवानले तुरुन्त आज्ञा दिनुभयो। अर्जुनले पनि भगवानको आज्ञा तुरुन्त माने। तुरुन्त ब्रह्मास्त्र अर्जुनले पनि प्रहार गरिदिए। दुईटा ब्रह्मास्त्रको टकराव भयो। हेर्नुहोस् है, दुईटा ब्रह्मास्त्रको टकराव भयो। सारा पृथ्वी कम्पायमान भइन्। अब के हुन लाग्यो, प्रलय पो हुन लाग्यो कि यस्तो अवस्था त्यहाँ सृजना भयो। भगवानले तुरुन्त भन्नुभयो, अरे अर्जुन तुरुन्त दुईटै ब्रह्मास्त्रलाई तिमीले नियन्त्रण गर। अश्वत्थामाले नियन्त्रण गर्न सक्दैन। तुरुन्त अर्जुनले दुईटै ब्रह्मास्त्रलाई नियन्त्रण गर्नुभयो। तुरुन्त झटपट जानुभयो। अब अश्वत्थामा निस्तेज भइसकेको थियो। ब्रह्मास्त्रलाई आफूले फर्काउन नसकेर तुरुन्त अर्जुनजी गएर बन्दी बनाउनु भयो, डोरीले बान्नुभयो। डोरीले बानिसकेपछि भगवान श्रीकृष्णले भन्नुभयो, अरे अर्जुन किन बानिरहन्छौ, तुरुन्त मृत्युदण्ड देऊ, यो आततायी हो। सुतेका शत्रुलाई पनि शस्त्र छोड्नु हुँदैन, मार्नु हुँदैन, तर यसले त सुतेका शत्रु होइन, अबोध बालकहरूको बच्चाहरूको हत्या गरेको छ, त्यसैले यो आततायी हो, तुरुन्त मार। भगवानले आदेश दिनुभयो, मत्तं प्रमत्तमुन्मत्तं सुप्तं बालं स्त्रियं जडं प्रपन्नं वीरथं भीतं न रिपुं हन्ति धर्मविद। धर्म जानेका व्यक्तिहरूले, धर्मवेत्ता पुरुषहरूले स्त्रीको, बालकको अनि मातिएका व्यक्तिको, पागलको र सुतेका व्यक्तिको कहिले पनि हत्या गर्दैनन्। त्यसैले यसले के गरेको छ, अधर्म गरेको छ। यो धर्मवेत्ता होइन, यो अधर्मी हो,
यो आतताई हो, यसलाई नछोड अर्जुन। तर अर्जुनले भने, हे केशव, हे सरकार, यसलाई म छोड्नेवाला त कहाँ छु र प्रभु? तर मैले वचन दिएको छु नि प्रभु, मैले त द्रौपदीको वचनलाई सम्झिनु पर्नेछ, द्रौपदीलाई दिएको वचनलाई सम्झिनु पर्नेछ। मैले भनेको थिएँ कि हे द्रौपदी, तिमीले शोक नगर, तिम्रो अगाडि ल्याएर त्यो हत्याराको म वध गर्नेछु, उसलाई मृत्युदण्ड दिनेछु। मैले त यसरी वचन दिएको छु केशव। भगवानले भन्नुभयो, त्यसो भए लिएर हिँड। तुरुन्त पशुलाई जस्तै रस्सीले बाँधेर अश्वत्थामालाई रथमा लगाउनु भयो अर्जुनले र ल्याएर द्रौपदीको अगाडि राखिदिनु भयो। द्रौपदीको अगाडि ल्याएर लडाइदिनु भयो। तुरुन्त द्रौपदीले जब अश्वत्थामालाई देख्नुभयो, तुरुन्त खडा भएर नमस्कार गर्नुभयो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, नमस्कार गर्नुभयो। एकतिर आलाप विलाप गरिराख्नु भएको थियो द्रौपदीजी, आफ्नो पुत्रको मृत्युको यो शोकमा डुबिराख्नु भएको थियो। चित्कार गरेर रोइराख्नु भएकी जो द्रौपदीजी हुनुहुन्थ्यो, हत्यारा यही हो भनेर अश्वत्थामालाई अगाडि ल्याएर राखिदिने बित्तिकै तुरुन्त उठेर प्रणाम गर्नुभयो र बाँधेको डोरी पो खोल्न थाल्नु भएछ। हेर्नुहोस् है, बाँधेको डोरी खोल्न थाल्नुभयो। उहाँले भन्न थाल्नुभयो, मुच्यताम मुच्यताम एष ब्राह्मणो नितराम गुरु। अरे महाराज, यो के गर्दै हुनुहुन्छ? हे युधिष्ठिरजी, तपाईँले यो के देख्दै हुनुहुन्छ अगाडि? अर्जुनले यी ब्राह्मण देवतालाई बाँधेर यहाँ ल्याएका छन्। केवल यी ब्राह्मण मात्र होइनन्, तपाईहरूका गुरुपुत्र पनि हुन्। अरे गुरुपुत्र त गुरुदेवका समान हुन्छन्, वन्दनीय हुन्छन्। तर तपाईले त यहाँ बाँधेर राख्नु भएको छ। भुल्नुभयो गुरुदेवले तपाईहरूलाई कस्तो एहसान देखाउनु भएको थियो, कस्तो कृपा गर्नु भएको थियो। सरहस्यो धनुर्वेद सविसर्गोप संयमः। तपाईहरूलाई गुरुदेवले आफूले प्रिय ठानेर, अरू कसै शिष्यहरूलाई पनि प्रिय नठानेर, तपाईहरूलाई प्रिय ठानेर जो अत्यन्त गोपनीय रहस्यमय अस्त्र शस्त्र आदिको ज्ञान दिनुभएको थियो, जो ज्ञान अरू शिष्यहरूलाई दिनुभएको थिएन, तपाईहरूलाई धनुर्वेदको त्यो रहस्यमय ज्ञान प्रदान गर्नुभएको थियो। आफ्नो गुरुदेवको त्यो कृपालाई तपाईहरूले भुल्नुभयो। आज गुरुपुत्रलाई ल्याएर मेरो अगाडि सन्मुख खडा गर्नुभएको छ, पशु जस्तो बनाएर बन्दी बनाउनु भएको छ। अश्वत्थामालाई रस्सीले नबान्नुहोस्, डोरीले नबान्नुहोस्, यो राम्रो कर्म होइन। तुरुन्त जो द्रौपदीजी हुनुहुन्थ्यो, द्रौपदीजीले त यसो पो भन्न थाल्नुभयो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अर्जुनले भन्नुभयो, अरे देवी, तिमीले यो के भन्दैछौ? चाहे जेसुकै होस्, तर यो आतताई हो, यसलाई त म जसरी पनि मार्नेछु, जसरी पनि मार्नेछु। के तिमीले चाहिँ भुल्यौ? तिमीले हामीलाई गुरुजीले कृपा गर्नुभएको मात्र सम्झ्यौ? तिमीले चाहिँ आफ्नै सन्तानको वध गरेको यो आतताईले त्यो भुल्यौ? 5 पुत्र, एउटा मात्र होइन, 5 पुत्रको वध गरेको छ यसले। त्यही पनि सुतेका बालकहरूको वध गरेको छ यसले। द्रौपदीजीले भन्नुभयो, अरे महाराज, तपाईहरूले मलाई सम्झाउनु पर्दैन, तपाईहरूमा त बिल्कुल दया रहेनछ, तपाईहरूमा बिल्कुल दया रहेनछ। किनकि म त स्त्री हुँ नि, म बुझ्छु, म त शोक सागरमा डुबिरहेको छु, म शोक सागरमा एकदम डुबिरहेको छु, पीडित भइरहेको छु। तर म एक नारी हुँ, म पनि कसैको आमा थिएँ र कसैको आमा हुँ। अब यी अश्वत्थामालाई मारेर यिनकी आमालाई के अब म रुवाउँ त? म पनि एक नारी हुँ, मैले नारीको वेदनालाई बुझ्नु पर्दछ। अब गुरु माताको अवस्था कस्तो होला अश्वत्थामालाई मारेपछि, त्यो मैले बुझ्नु पर्दछ। मेरा त पतिदेवहरू हुनुहुन्छ, मेरा त पति छन्, तर जो इनकी माता, जो अश्वत्थामा की माता छिन्,
तपाईहरुकी गुरुआमा उहाँको त न पति हुनुहुन्छ, अब पुत्रलाई पनि मारिसकेपछि न पति न पुत्र, उहाँ त एक्लै हुनुहुन्छ। झन् उहाँको अवस्था के होला? मेरो त मन भुलाउने बाटो तपाईहरु हुनुहुन्छ। तपाईहरुले यो चीज सोच्नुपर्छ कि पर्दैन? बिल्कुल असहाय पर्नेछिन् गुरुमाता। मारोदितस्य जननी गौतमी पतिदेवता, यथाहमृतवत सार्ता रोदिम्याश्रुमुखी मुहु। ती मातालाई रोएको म हेर्न सक्दिनँ। कमसे कम एउटा छोरा त सहारा रहनेछ नि। हामीले मार्दिएनौं भने अश्वत्थामा गुरुमाताका लागि। त्यसैले म त रोइरहेकी छु। मैले त अब पुत्रको मृत्युको त्यो अवस्था कस्तो हुन्छ, मातालाई पर्ने जुन पीडा कस्तो हुन्छ त्यो त मैले बुझेको छु। अब के यो पीडा अर्की नारीलाई पनि मैले दिउँ त, थपौँ त? जे हुनु त भइसक्यो। त्यसैले जसरी गुरु वन्दनीय हुनुहुन्छ त्यसरी नै गुरुपुत्र पनि वन्दनीय हुनुहुन्छ। त्यसैले गुरुपुत्रलाई कहिले पनि मार्नु हुँदैन। यसरी द्रौपदीजीले भन्न थाल्नु भयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। तर भीमसेनको भने आँखा राता राता भयो यो समयमा। हे द्रौपदी, तिमीले जेसुकै भन, तर मेरो यो गदाबाट भने यो अश्वत्थामा बाँच्नेवाला छैन। तपाईहरू सबैले छोडे तापनि म यसलाई छोड्नेवाला छैन। तुरुन्त गदा खडा गर्नुभयो भीमसेनले। अनि त्यो समयमा अर्जुनले पनि भन्नुभयो मबाट पनि यो बाँच्नेवाला छैन। तर अब के गर्ने? सङ्कटमा परियो। युधिष्ठिरजी केही पनि बोल्नुहुन्न। अर्जुनजीले अब भगवान जो केशव हुनुहुन्थ्यो केशवतिर फर्किएर भन्नुभयो, हे केशव, यहाँनिर त द्रौपदीले अब मार्न दिइनन् अश्वत्थामालाई। मैले त प्रण गरेको छु कि तिम्रो अगाडि यो हत्यारालाई ल्याएर मृत्युदण्ड दिनेछु भनेर मैले त प्रण गरिसकेको छु। मैले त बाचा बाँधिसकेको छु। हे केशव, अब द्रौपदीले एकातिर मार्न दिइरहेकी छैनन्, बन्धन पनि खोलिदिइन्, अर्कोतिर दाजु युधिष्ठिर चुप लागेर बसिराख्नुहुन्छ, अर्कोतिर तपाईँ चुप लागेर बसिराख्नुहुन्छ। अब अन्योलमा परियो। यसको तपाईले अवश्य पनि निर्णय गरिदिनुपर्छ। हे केशव, तपाईले निर्णय गरिदिनुहोस्। तपाईँ किन बोल्नुहुन्न? अर्जुनजीले भगवान केशवपट्टि फर्केर भन्नुभयो। यति भनिसकेपछि भगवानले भन्नुभयो, जब तिमीले सोधेका छौ त्यो समयमा त मैले बोल्ने हो नि। यदि सोधेकै छैनौ, निर्णय नै माग्दैनौ भने मैले किन बोल्ने? त्यसैले अहिले तिमीमा होस आयो, निर्णय माग्यौ, ठिकै छ। निर्णय म होइन, निर्णय भनेको शास्त्र हो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, जो भगवान श्रीकृष्ण साक्षात हुनुहुन्छ उहाँले पनि भन्नुभयो कि निर्णय भनेको शास्त्र हो। शास्त्रको निर्णयलाई हामीले मान्नु पर्दछ। तर हामी त अचेल शास्त्रको निर्णयलाई मान्दैनौँ। हामी त व्यक्तिमुखी भयौँ। शास्त्रले के बताएको छ त्यो थाहा छैन। हामीले त पूजापाठ गरियो भने पनि जसले थोरै विधि बताउँछ नि, यसो अलिअलि यसो सम्झिँदा मात्रै हुन्छ है भन्यो भने त्यतैतिर हामी लाग्छौँ। तर यहाँ भगवानले पनि भन्नुभयो शास्त्र प्रमाण हो, म प्रमाण होइन। भगवान स्वयंले यसरी भन्नुभएको छ भने हामीले दैनिक पूजा गर्दाखेरिको अवस्थामा होस्, हामीले केही न केही कर्म गर्दाखेरिको अवस्थामा होस्, शास्त्रले बताएका केही नियम र विधि विधान अनुसार हामीले कर्म गरियो भने त्यसले हामीलाई कल्याण गर्ने रहेछ भन्ने कुरा हामीले यो प्रसङ्गबाट बुझ्नु पर्दछ। भगवान श्रीकृष्णले भन्नुभयो तस्माद् शास्त्रं प्रमाणं ते कार्य व्यवस्थितौ। हे अर्जुन, अब शास्त्र प्रमाण हो, कार्य र अकार्यको व्यवस्थापन गर्ने भनेको शास्त्रले हो। त्यसैले शास्त्र साक्षी राखेर शास्त्रले जे बताएका छन् त्यो तिमीले गर्नुपर्दछ। अब यो अवस्थामा शास्त्रले के भन्दछन् त भन्दा ब्रह्मबन्धुर्न हन्तव्य आततायि वदार्हणः मयैवो भयमाम्नातं परिपाह्य अनुशासनम। शास्त्र आदिले स्पष्ट रूपमा आदेश दिएका छन् हे अर्जुन कि ब्राह्मण जति नै पतित भए तापनि, अधम नै भए तापनि ऊ मार्नको लागि योग्य हुँदैन। ब्राह्मणको कहिले पनि वध गर्नु हुँदैन, ब्रह्म हत्याको दोष लाग्छ। तर
अर्को कुरा पनि छ, शास्त्रमा यो पनि स्पष्ट आदेश दिएको छ कि आतताईलाई मार्नु पर्दछ। आतताई जोसुकै होस्, फेरि त्यसमा ब्राह्मण क्षत्रिय यताउता केही पनि भन्ने होइन कि आतताई छ भने त्यसलाई छोड्नु पनि हुँदैन, ऊ वधको योग्य हुन्छ। शास्त्रले यो पनि भनेका छन्। भगवानले यसरी बताइदिसकेपछि अर्जुनले फेरि भन्नुभयो, जय हो महाराज, तपाईँको यो बोली त म बुझ्नै सक्दिनँ। एकातिर भन्नुभयो ब्राह्मणलाई मार्नु हुँदैन, अर्कोतिर भन्नुभयो यो आतताई हो, आतताईलाई त छोड्नै हुँदैन। अब तपाईँले त यस्तो उटपटाङ कुरा बोलिदिनुहुन्छ, अब कसरी बुझ्ने, के बुझ्ने? म त असमञ्जसमा परेँ। अब के गर्ने? अब छोड्ने कि मार्ने त? अन्य प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री हरि, जय श्री राधे।